नमस्कार। कार्यक्रम इमेज विशेषमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। यति बेला प्रदेश 2 कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारी छ, त्यहाँ सबैभन्दा बढी त्यहाँ देखिएको छ। र दर्शकवृन्द, अहिले सलहको प्रवेश त्यही मार्ग भएर अर्थात् प्रवेश 2 को मार्ग भएर नै नेपालमा प्रवेश गरेको छ। दर्शकवृन्द, यति बेला प्रदेश 2 मा नागरिकता विधेयकका विरुद्धमा छिटपुट आन्दोलन चलिरहेछ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। यति बेला प्रदेश 2 का मुख्यमन्त्री काठमाडौँमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। लालबाबु राउत, स्वागत छ मुख्यमन्त्रीज्यू। धन्यवाद छ। अब यति बेला तपाईँको प्रदेशबाट सलह प्रवेश गर्छ भारत हुँदै। कोभिडमा सबैभन्दा बढी प्रभावित क्षेत्र तपाईँहरूको छ। अब तपाईँ काठमाडौँमा हुनुहुन्छ, किन? अब काठमाडौँमा विशेष काम भएर नि म आएको। फेरि अब भोलि जान्छु। जनता त्यहाँ पीडित छन्? होइन, पीडित भन्दा पनि हामी काम गरिराखेका छौँ। हाम्रो मेसिनरी काम गरिराखेको छ। हो, स्वाभाविक छ कि प्रदेश 2 यो कोभिड-19ले सबभन्दा बढी प्रभावित छ। हो, तपाईँ भने जस्तो 3 दिन पहिले यो सलह किरा प्रवेश गरेको। तपाईँ त्यति बेला यहाँ हुनुहुन्थ्यो? होइन, म उतै हुनुहुन्थेँ। तर पनि अब जुन किसिमका अब तपाईँ कोभिडकै कुरा गर्नु, प्रदेश सरकारले आफ्नो स्तरबाट सबै किसिमको तयारी गरेर लागेको छ। हुन त त्यहाँ जुन 8वटै जिल्लाको खुल्ला सिमाना हुनु र सबभन्दा बढी माइग्रेसन भएर अब विदेश जाने, अब भनौँ न खाडी मुलुकमा जानेहरू त्यही प्रदेशका रहेका। स्वाभाविक छ, यो रिटर्निङको कारणले अहिले ओपन बोर्डर र त्यसमा पनि भारत सबभन्दा बढी जाने भएकाले उताबाट फर्किनेहरू विभिन्न कारणले नै सङ्क्रमित भएका देखियो। तसर्थ हामी आफ्ना विभिन्न जुन आफ्ना स्रोत छ, साधन छ र हामीले आफ्ना जुन त्यहाँका नागरिकलाई रक्षा गर्नको लागि, यो कोभिडबाट बचाउनलाई हरसम्म हामी प्रयास गरेका छौँ। पर्याप्त छ? प्रयास पुगेन भन्छ नि? होइन, हाम्रो प्रयास जारी छ। अब कुरा के छ भने, अब निश्चित रूपमा भन्नुपर्दाखेरि अब जिम्मेवारी अलिअलि फरक जस्तो छ। यहाँले भने जस्तो जुन क्वारेन्टिनमा राख्नेहरूको जुन गाउँपालिका नगरपालिकाहरूले जुन अहिले चाहिँ व्यवस्थापन गरेको छ, पक्कै त्यसमा चाहिँ जुन किसिमका तयारी त्यहाँ हुनुपर्ने त्यसको हुन सकेको छैन। नहुनुपर्ने कारण के छ भने, अब गाउँपालिका जो चाहिँ अब अहिले पनि नगरपालिका धेरै जसो भइसकेका छ, तर त्यहाँ न प्रोपर रोड छ, न त त्यही संरचना त पुरानै संरचना हो। 1-2 वर्षभित्र कति संरचना परिवर्तन हुनु र त्यहाँका बाहिरबाट गाउँमा फर्क्दाखेरि त्यहाँका पालिकाहरूले त्यहीँ रहेका विद्यालय, त्यहीँ रहेका जुन चाहिँ अब धर्मशाला या जुन विभिन्न किसिमका अब सामुदायिक भवन मिलाएर राखेका छन्। अब त्यहाँ कुनै खास प्रपर वेमा राख्न सकिएन। त्यो कमी कमजोरी छ। र जसले गर्दा के देखिएको छ भने, प्रोपर टोयलेटको पनि अब तपाईँ गाउँमा गएपछि त्यो अवस्था त त्यही अब विद्यालय र त्यहाँ त त्यस्तै छ। अब त्यही युज गर्ने भयो। मैदानै हुन्थ्यो। तर त्यहाँ चाहिँ अब एक ठाउँमा राख्ने भएपछि अब पक्कै पनि अब त्यहाँ सङ्क्रमणको सम्भावना बढी देखिएको र सङ्क्रमितहरू बढी हुने त्यही देखियो। क्वारेन्टिनमा नै बढी सङ्क्रमित हुने देखियो, किनभने एकजनाले नै अरूलाई चाहिँ सङ्क्रमण सारेको जस्तो देखियो। त्यसैले मलाई के लाग्छ भने, तथापि अब पालिकाले नै आफ्नो सीमित स्रोत साधनले उनीहरूले भ्याएका जति छन्, अब त्यहाँ गएर अब बेड अलग राखेर हस्पिटल जस्तो म्यानेज त गर्न त गाह्रो छ। त्यहाँको अवस्थालाई हेर्दाखेरि हामी भन्न सक्छौँ। तथापि त्यहाँबाट आउने क्वारेन्टिन हामी पनि तपाईँको जनकपुरमै 1-2 ठाउँमा हाम्रो आफ्नो पनि क्वारेन्टिन हामी बनाएका छौँ। अब यो सुरक्षा निकायहरूको मार्फतले पनि केही राखिएको छ। तर धेरैजसो जिल्लाहरूको रहेका जुन आइसोलेसन वार्ड्सहरू छन्, त्यसको लागि प्रदेश सरकारले व्यवस्थापन गरेका छ। त्यहाँ आइसोलेसन वार्ड्सहरूमा आउनेहरूको त्यहाँ खाने बस्नेदेखि लिएर त्यो चाहिँ त्यहाँ बेडको चाहिँ प्रबन्ध चाहिँ प्रदेश सरकारले गरेको छ। त्यसरी मलाई लाग्छ कि हामी आफ्नो स्तरबाट जुन गर्नुपर्ने कामहरू गरिराखेका छौँ। स्वास्थ्य सामग्रीको हिसाबले के छ त्यहाँ
तपाईँहरूको हो स्वास्थ्य सामग्री अलिकता कमी किन दिएको हुन त हामी आफ्नो स्तरबाट पनि किनेर बाँडिएको छ। स्वास्थ्य सामग्रीको हकमा सबभन्दा ठुलो सुरुका दिनमा हामीले समस्या त्यो आरटीपीसीआर मेसिनको रह्यो। अब यहाँबाट सुरुमा गएको एउटा पीसीआर मेसिन त जसलाई पनि नेगेटिभ देखाइदिने, अब त्यो पोर्टेबल थियो होइन, पीसीआरले नै काम गरेन, माने नेगेटिभ देखाउने, त्यो त नेगेटिभ देखाइदिने। दोस्रो चोटि पनि जाँदाखेरि त्यो पनि पोर्टेबल नै रहेछ, त्यो चाइनाबाट आएका सामान त्यो पनि पोर्टेबलै रहेछ। त्यसले कम अहिले जुन आएका जुन के भन्छन् तपाईँहरूको क्षमता थिएन राम्रो खालको होइन। त्यसैले त्यसपछि के गर्यो प्रदेश सरकारले निर्णय गरे कि 3वटा सुरुको फेजमा यो 3 ठाउँमा वीरगञ्ज, जनकपुर र राजविराज 3 ठाउँमा जुन अहिले चाहिँ हाम्रो अब प्रमुख ठाउँहरूमा त्यहाँ पीसीआर मेसिन राख्ने, यसको लागि हामी प्रबन्ध गऱ्यौँ। एउटा हामीले नै अब यहाँबाट उपलब्ध गराएको एउटा ठुलो मेसिन जुन चाहिँ सुरुमै हामी वीरगञ्ज पठायौँ, त्यसमा चाहिँ लाग्ने एक्सेसरिज अब त्यो चाहिँ त्यो ल्याब बनाउनमै धेरै पैसा लाग्दो रहेछ, पीसीआर मेसिन भन्दा पनि ल्याब तयारी गर्नमै बढी लाग्दो रहेछ। त्यसैले 3वटा सुरुमै ल्याबको चाहिँ फर्निसिङ गरेर जुन 3 ठाउँबाट भइरहेको छ। पछिल्लो चरणमा के गर्यौँ भने त्यतिले पुगेन, अहिले चाहिँ अब जुन यो जुन टेस्टिङको जुन अब सङ्ख्या छ बढाउनु पर्यो। त्यसका लागि थप 3 ठाउँमा पनि 3 ठाउँमै, किनभने एकचोटि ल्याब बनिसकेपछि त्यहाँ एउटा मेसिन राखिदिँदा पुग्दो रहेछ भन्दाखेरि त्यसको लागि पनि अब जस्तो कि सुरुको एउटा फाउन्डेसन चाहिँ तपाईँले भने जस्तो ल्याब बनाउनलाई खर्च भयो होइन, त्यो बढी खर्च हुँदो रहेछ। जस्तो कि अब त्यहाँ भन्नु सवादेखि अब 1.5 करोड पौने 2 करोड जति खर्च हुँदो रहेछ, तर पछिल्लो मेसिन राख्नलाई 30-32 लाखमा हुँदो रहेछ। अन्य केही एक्सेसरिजहरू थपी गर्दाखेरि 40-42 लाख हुँदो रहेछ। त्यसपछि फेरि हामी थप चाहिँ गऱ्यौँ र अहिलेको अवस्थामा यो हाम्रो 8वटै जिल्लाको सबभन्दा बढी सङ्क्रमणमा बढी प्रभावित भनेको तपाईँको रौतहट हो। रौतहटमा हामी अब त्यहाँका हस्पिटल अहिले त जुन जे जतिको अवस्थामा छ त्यो जम्मै त हामी त अहिलेको विरासतमै पाएका छौँ। अब ओभरनाइट एकदमै सबै संरचनाहरू सबै पूर्वाधारहरू भइहाल्छ भने छैन, तर हामी प्रयास गर्दैछौँ। त्यहाँ चाहिँ अब त्यहाँ नयाँ नै एउटा ल्याब खडा गरेर जानुपर्ने हामी निर्णय गऱ्यौँ। त्यो नयाँ ल्याब खडा गर्नको लागि पनि पैसा पनि हामी निकासा गऱ्यौँ। त्यति मात्र होइन, हामी चाहिँ अहिले भन्दाखेरि 3वटा जिल्लामा चाहिँ तपाईँहरूको ल्याबको काम चाहिँ टेस्टिङको काम चाहिँ चलिरहेछ। 3 ठाउँमा वीरगञ्ज, तपाईँको जनकपुर र राजविराज चलिरहेछ। त्यहाँ चाहिँ त्यहाँको अब सङ्घीय सरकारको सहयोग भनेको अहिलेसम्म हामीले सुरु दिनमा केही पिपिई र यो भिटिएम र यो जुन रिएजेन्ट किट्सहरू छन् केही मात्र हो। हाम्रो स्तरबाट पनि आफ्नो पिपिई भिटिएम र किट्सहरू हाम्रो स्तरबाट पनि भइरहेछ। पछि सरकारबाट तपाईँहरूलाई सहयोग भएन भने तपाईँको कुरा भयो होइन। अहिले जुन जति एउटा कोअर्डिनेसन अब सहयोग भयो भएन भन्दा पनि जति मात्रामा अहिले जुन टेस्टिङ गर्नुपर्ने हामी छ त्यसअनुसारको हामी प्राप्त गर्न सकेनौँ। त्यसको कारण त्यतिको लागि तपाईँको प्रदेश 2 सरकार सक्षम छैन? होइन, म तपाईँले भन्दै थिएँ त्यो सक्षम छ। किन भन्दाखेरि उहाँले दिएकोलाई त हामी वेलकमै गर्नुपर्छ, किनभने जति हामी प्राप्त गर्छौँ त्यसलाई अन्यथा भन्न मिल्दैन। त्यो पीसीआर त फेरि 3 ठाउँमा फेरि एक-एकवटा थप गर्ने मेसिन ल्याब मेसिनमा त्यो 3 बाहेक फेरि 3वटा फेरि त्यही ठाउँमा, किनभने ल्याब बनिसकेपछि एउटा मेसिन राखिदिँदा केही इक्विपमेन्ट्सहरू केही एक्सेसरिजहरू त्यससँग जडान गरिदिँदा त्यसको चाहिँ क्षमता डबल हुन्छ। त्यो फेरि 3 ठाउँमा हामी गऱ्यौँ र त्यति मात्र होइन। अब मैले पहिले पनि तपाईँले भनिसकेँ कि रौतहटको गौरमा एउटा थप नयाँ ल्याब खडा गर्ने र त्यसको साथसाथै चाहिँ अब प्रदेश 2ले अब हुन त क्याबिनेटले नै निर्णय गरेर 50,000 भिटिएम र रिएजेन्ट जो चाहिँ किट्सहरू जुन चाहिँ छ जो चाहिँ जाँच्नको लागि प्रयोग हुने त्यसको लागि चाहिँ क्याबिनेटले निर्णय गरेर करिब 28-29 करोड कतिको रकमको त्यतिसम्मको पनि प्रदेश सरकारले त्यो चाहिँ सामाजिक विकास मन्त्रालयलाई त्यो खरिद गर्नको अगाडि बढाउनलाई त्यो चाहिँ अनुमति दिइसकेको अवस्था छ। त्यसैले मैले के भने हामी आफ्नो स्तरबाट कुनै पनि किसिमले
हुन त अब के छ भने हाम्रो सार्वजनिक खरिदेन र त्यसका प्रक्रिया अलिकता तपाईँ मिस गर्नुहुन्छ भने मान्छे क्वेसन गर्ने त धेरै ठाउँ हुन्छ। अहिले त हेरिराख्नु भएको छ, तपाईँहरुमा पनि चान्स छ नि त, भ्रष्टाचार भयो होइन यसमा प्रदेश सरकारले म त वेलकम गर्छु। कुनै पनि ओभरसाइट गर्ने निकायहरू छन् त्यसलाई म वेलकम गर्छु। कहीँ भएछ भने त्यसलाई फाइन्ड आउट गर्नुपर्छ, किनभने सुशासनको वकालत गर्ने मैले र त्यस्ता काम हुन्छ भने म त सहयोगी बनेर त्यस्ता निकायले म सहयोग गर्ने मान्छे व्यक्तिगत रूपमा भन्छु। कुनै ठाउँमा हुन्छ भने तपाईँ फाइन्ड आउट गर्नुहोस्, म सहयोग गर्छु। त्यसैले यदि कहीँ कमी कमजोरी छ भने त्यसलाई औल्याउनुपर्छ, किनभने जनताको करबाट उठेको पैसालाई कसैले पनि रजाई गर्न सक्दैन, व्यक्तिगत त्यसलाई फाइदा लिन सक्दैन। र यो सङ्कटको घडीमा त झन् चाहिँ त्यसको महत्त्व बढी हुन्छ। त्यो झन् कारवाहीको चाहिँ बढाउनुपर्छ। प्रदेश 2 का जनता खुसी छन् त? तपाईँहरूको प्रदेश अब यो सरकारको काम कारवाहीलाई सन्तुष्ट छन्? अहिले त हामी सामान्य बहुमत र थोरै बजेटबाट हामी काम गरेछ। अहिले 2/3 मेजोरिटी र जनता हामीसँग आइपुग्दाखेरि त आम जनता प्रदेश 2 को सरकार कुरा बढी गर्छ, काम त पटक्कै गर्दैन भन्ने यो कुरा त तपाईँहरूको भाषा हो। होइन, कुरा त यस्तै आउँछ नि, सामान्य रूपले। होइन, एउटा कुरा के छ तपाईँले भन्दाखेरि साँच्चै के भन्यो भने अब प्रदेश सरकार जुन चाहिँ अब कुरा गरी बढ्छ भनेको अब बेटी पढाऊ बेटी बचाऊ उसमा जानुहुन्छ, तर त्यसलाई प्रयोगमा राम्रोसँग कार्यान्वयन गर्नै सक्नुहुने, बिचमै छोड्नुहुन्छ। कहाँ छोडेको छु, चलिरहेकै छ। यो त तपाईँको अहिले यो के भन्छ कोरोनाको नभयो भने हामी त अभियानकै रूपमा डाटा कलेक्सन गरेर गएकै छौँ, त्यसमा हामी कमी गरेका छैनौँ। कुनै पनि साइकल कति दिनुभयो? लास्ट इयर हामी दिएको अब भनौँ जो साइकल ल्याउने बेलामा इन्डियामा लकडाउन नै भयो पछिल्लो चरण। हाम्रो त्यही न हो प्रक्रिया जाँदै सुरुमा हामी 14,000 बाँटेका थियौँ। यसपालि पनि अब छिटै प्रक्रिया सुरु हुन्छ। बिहारको मोडल ल्याउनु भयो? बिहारको मोडल भन्दा पनि अब हामीले अब सकभर चाहिँ हाम्रो यहाँको जनताको चाहना के हो त्यो चाहना अनुसार नै हामी काम गर्ने हो। बिहार भनौँ या चाहिँ त्यो राम्रो मोडल त ल्याउँदा ठिकै हो नि। बिहारले कति प्रगति गर्यो तपाईँलाई थाहा छँदैछ नि। त्यो ठिक छ, तपाईँसँग म चाहिँ फरक खाँदिनँ। जुन चाहिँ त्यहाँका जनताहरूको आकाङ्क्षा चाहना अनुसार नै हामी काम गरेर अगाडि बढ्नुपर्छ, त्यसमा हामी लागेका छौँ। भन्दाखेरि अब फेरि एकपटक कोभिडतिरै फर्केर आउनु अलिकति होइन, तपाईँहरूले आफ्नो काम कारबाहीबाट भनौँ अथवा स्थानीय निकायको कामहरूबाट सन्तुष्ट हुनुहुन्छ? होइन, सन्तुष्ट अब अहिले धेरै ठाउँमा सन्तुष्ट हुने ठाउँ छैन। हामी बेटर गर्न सक्छौँ अहिले। होइन, त्यो के हो भने अहिले सङ्घीय सरकारले एउटा गार्जियनसिपको भूमिकामा प्रदेश र स्थानीय त सबैलाई एउटा जोडेर एउटा टिम नै अब बनाएर अनुगमन, व्यापक अनुगमन र चाहिने आवश्यकता, किनभने हामीसँग पनि बजेट छ। लोकल जुन अहिले पालिकाहरू छन् उनीहरूसँग पनि आफ्नो थप बजेट त छ नि, उसको बजेट छ, उसको कार्यक्रम छ भनेपछि एउटा सङ्घीय सरकारबाट र प्रदेश र स्थानीय तह जोडेर एउटा जोइन्ट एउटा टिम बनाएर एउटा अनुगमनदेखि लिएर बेसिक निडहरू हामी ठाउँ ठाउँमा गएर त्यहाँ क्वारेन्टिनमा बस्नेहरूको आवश्यकता के छ, कहिलेकाहीँ त्यहाँ चाहिँ टोयलेटको अवस्था कस्तो छ, त्यहाँ चाहिँ बस्ने खाने अवस्था कस्तो छ, यदि हामी सामूहिक रूपले यसलाई हामीले अगाडि बढाएको भए अवस्था अझ राम्रो हुन सक्थ्यो कि मलाई अहिले पनि लागेको छ। हो, हुन त अहिले सन्तुष्टि र सन्तुष्टि पक्कै पनि जस्तो यो स्थितिमा बढिरहेको छ नि, कोभिड कोरोना भाइरसको महामारी बढेको छ, दिन पर दिन बढ्दो स्थितिमा छ। भोलिका दिनमा आवश्यक पऱ्यो भने भेन्टिलेटर हुन सक्ने स्थिति हस्पिटल्सहरू छन् तपाईँका? भेन्टिलेटरहरू थोरै छन् आवश्यकता अनुसार। हस्पिटल त पहिले जिल्ला अस्पताल रहेकाहरू जस्तो वीरगञ्जका नारायणी केही समयको लागि अब कोभिड अस्पताल नै बनेका थिए। त्यस्तै चाहिँ अब यो एसिम्टोमेटिक भएपछि अब हामीले हस्पिटलमा राखेर त्यो हस्पिटललाई वीरगञ्जमा भन्ने हो भने एउटा गण्डक हस्पिटल पनि सञ्चालनमा छ। अब कल्यामा एउटा त्यही चाहिँ अब यो के भन्छ आइसोलेसनको रूपमा हामी तयार गरेर नजिकै एउटा शिक्षा कार्यालय छ त्यसमा राखेको ठाउँ ठाउँमा यहाँ चाहिँ अब त्यस्तै पनि रौतहटमा पनि राखिएको छ, व्यवस्थापन गरिएको छ। तर चाहिँ अब पहिलेको जुन संरचना छ हस्पिटलहरूको त्यो त छँदैछ हामीसँग, त्यसलाई त हामी थप पैसा दिएर पनि छोटो प्रक्रियाद्वारा त्यहाँका अब सामानहरू उपलब्ध गराउँ। तपाईँले म जानकारी गराउँ कि सुरुका दिनमै प्रदेश सरकारले हुन त यसको सूचना पनि गरेका थियो, त्यो किन्न सकेन। मैले 50वटा भेन्टिलेटर खरिद गर्नको लागि त्यसको लागि करिब र मेसिन खरिद सँगसँगै मैले गरेको करिब 68 करोड मैले चाहिँ त्यसको चाहिँ निकास गरेका थिएँ भने हुन्छ नि अर्थ मन्त्रालयबाट मैले चाहिँ त्यो प्रक्रिया। तर चाहिँ सूचना गरेर पनि सामान त्यो भेन्टिलेटर त विदेशबाट आउँदो रहेछ, अब यहाँ
त्यहाँ सम्भव त छैन, त विभिन्न कारणले चाहिँ त्यो उपलब्धता हुन सकेन। तर त्यसको लागि पनि हामी कमसेकम 8वटा जिल्लामा नारायणी, खास गरेर वीरगञ्ज र जनकपुरमा 10-10वटा राख्ने, बाँकी 6वटा जिल्लामा 5-5वटा भेन्टिलेटर राख्ने, त्यसको चाहिँ आइसियु रुम तयार गर्ने, त्यसका चाहिँ आवश्यक अन्य उपकरणहरू पनि जडान गर्नको लागि हरेक अब जिल्ला अस्पतालमा करिब 6 करोड 7 करोड 8 करोड रुपियाँ हामी पठाएका। त अब कति खर्च गरेका छन्, गर्दैछन्, कहीँ जाँदाखेरि त केही इम्प्रुभ भएको देखिन्छ। जस्तो जति मृत्यु पनि भयो नि, मृत्यु भएको टेस्टमा चाहिँ नि पहिला सिम्टम नदेखिएकाहरू हैन, मृत्यु पछि मात्रै एउटा फाइन्ड आउट हुने, अब एउटा छ नि एउटा पनि त्यो धेरै देखिएको छ। एउटा कुरा अब के देखिएको छ भने अब तपाईँको निजगढकै एउटा बच्चा जुन चाहिँ एउटा त्यो अपाङ्ग थियो, पछि हेर्दाखेरि ऊ कुनै कन्ट्याक्टमा थिएन, हामीले जानकारी आउँछ। पछि चाहिँ उसको बुवा र आमाको चेक गर्दाखेरि नेगेटिभ नै पाइयो। त बिचरा मरिसकेपछि त्यही नै छ। हाम्रो त के हो भने मरिसकेपछि मात्र चाहिँ टेस्ट हुँदो रहेछ हो, त्यसैको हामी बिचमा हामी कमी कमजोरी छ। र एउटा कुरा तपाईँले भने जस्तो अहिले किन नम्बर बढ्दैछ भने पछिल्लो चरणमा अब चारैतिर हामी पनि आफ्नो जिल्लामा हाम्रो जिल्लामा मात्र ऊ नै हुँदैन थियो, टेस्टै हुँदैन थियो। अब त हाम्रै प्रदेशमा 3 ठाउँमा त अहिले टेस्ट त सुरु छ नि, जे भए पनि। अनि अब जस्तो उताबाट भनौँ भारततिरबाट, जस्तो अघि तपाईँले कुरा गर्नुभयो रौतहटमा एउटा समय देखियो धेरै सुरुमा, जुन चाहिँ त्यो भारतको दिल्लीको निजामुद्दिन मर्कजबाट आएकाहरूबाट त्यो भित्र लुकीछुपी बसेकाहरूबाट सुरुवात त टेस्ट त्यतैबाट भएको जस्तो लाग्छ। होइन, एउटा कुरा तपाईँको अब त हुन, अनि राति प्रवेश गर्ने अहिले पनि छ। अब यसले के छ भने सुरक्षाकर्मीहरू चाहिँ बोर्डरमा लागेका छन्। अब त्यस्तो पहिले जस्तो त्यस किसिमको बोर्डरमा देखिएको छैन। हुन त हाम्रा सुरक्षाकर्मीहरू त्यहाँ बोर्डरमा खटिएका छन्। अहिले चाहिँ अब पहिले जस्तो ह्याभोक पनि छैन। अहिले काठमाडौँको रोड हेर्नुहोस् न, पुरा रोड अहिले चाहिँ भेट छ। अहिले 5-10 मिनट लागेर एउटा चोकमा चाहिँ लागिरहेछ। तपाईँले आजको म कुरा गरेको, कोरोनासँग उता पनि डराउनु छोड्यो होइन, अब चारैतिर डराउनु छोडेको छ। अब त काम मान्छेले सबै आफ्नो काममा, यो त झन् भनरेबल होला नि। तपाईँले अघि कुरा गर्नुभयो सिम्टोमेटिक एउटा भयो, एसिम्टोमेटिक होइन। अब त्यसपछिको आइसोलेसनमा जाने अर्को किसिमको बिरामीहरूलाई एकै ठाउँमा राखिदिँदाखेरिको स्थिति त अझै भयावह हुने। होइन, एउटा कुरा के देखिएको छ भने एसिम्टोमेटिक के हो भने अब त्यो लक्षण पनि नदेखिने, लक्षण पनि नदेखिने। अब अब उसलाई चाहिँ उसको स्वाब टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ देखिने। अब त्यो भनेको यो भनेको त डेन्जर थाहै नहुने। अब एउटा साँच्ची के भने ज्वरो आउनु, त्यो चाहिँ यस किसिमको रुगा हुनु। अब योबाट भनेको अलिकति भनौँ रोगी, अलिकति वृद्धहरूलाई बचाउने उपाय चाहिँ अहिलेदेखि गर्नु भएको छैन। होइन, एउटा कुरा के छ भने अब एउटा त्यसले सार्ने भनेको त्यही लेभलको मान्छेलाई होइन, गजबको एउटा चेतना के वृद्धि भएछ भने आम जनसमुदायमा बुढाबुढीहरू अहिले चाहिँ जोसुकै पनि घरमा हुँदाखेरि परिवारका मान्छेहरू तपाईँ बाहिर ननिस्कनुहोस्, घुमफिर नहुनुहोस्। अहिले तपाईँ कहीँ जानु पर्दैन, पशुपतिमा जानुहोस्, अहिले मान्छे मर्नेको सङ्ख्या कम भएछ। तपाईँ गएर त्यहाँ पुजारी ठिक हो, तपाईँले भने चारैतिरलाई आफू नजानुहोस् भन्ने, तर आफ्नो छोराछोरी मजाले घुमेर आएर चाहिँ बेलुका बस्ने, त्यसको त अर्थ के भयो? होइन, तर जे होस्, तर जुन किसिमको अहिले चाहिँ अब यो मास्क लगाउनु, सेनिटाइजर युज गर्नु, होइन, भएका छन्। ठिक छ। अब तपाईँको अब अहिले तपाईँ त यतै हुनुहुन्छ, भर्खर प्रवेश गर्दै सलह प्रवेश गर्दै तपाईँ त काठमाडौँ आइपुग्नुभयो। यसको के छ स्थिति त्यही? होइन, सामान्य छ। मैले पनि जानकारी गरे अनुसार त्यतिको यो चाहिँ नोक्सानदेह रहेनछ। अहिलेको हेर्दाखेरि त्यो नोक्सानदेह त्यतिको लागेको छैन। हुन त प्राविधिकहरू जस्तो उहरूमा लागेका छन्। अब त्यो उहाँहरूको रिपोर्टको अनुसार के गर्दाखेरि उपयुक्त हुन्छ भने हामी जे प्राविधिकको रिपोर्ट, त्यहाँ एक्सपर्टहरूको रिपोर्ट हुन्छ, कृषिका जुन विज्ञहरूको रिपोर्ट, त्यसै अनुसार हामी काम गर्छौँ। जस्तो अब भनौँ न, अब तराई क्षेत्र स्पेसली अब यो बर्खायाम सुरु भएको छ, बाढी पहिरोको प्रकोप हुने ठाउँ हो, धेरै धनजनको नोक्सानी गर्छ। अब हामी कहाँ चाहिँ परिसकेपछि होइन यसको रोकथामतिर जाने हुन्छ। अहिले नै एउटा प्रिभेन्सन भनौँ, एउटा त्यसबाट उपाय, सुरक्षा कुनै उपायहरू गर्नु भएको छैन? होइन, हामी आफ्नो स्तरबाट एउटा कुरा के बुझ्नुपर्छ भने बाढी आइसकेपछि मात्रै होइन, एउटा कुरा यो त नेपालमै सुरुदेखिको यो लागेको बानी जस्तो देखिन्छ। तपाईँ भने जस्तो
हामी साँच्चै के भन्ने हो भने जुन किसिमका देखिएको छ, पोहोर पनि अब पोहोर त सबभन्दा बढी डुबान बढी बाढी आएको पोहोरै हो। तपाईँ मलाई लाग्छ कि 3-4 वर्षपछि नै त्यत्रो ठुलो आएको र त्यो यति नोक्सानदेह रह्यो कि 26 गते त्यो आषाढ 26 गतेदेखिबाट सुरु भएर पानी के अरे हुन त 23-24बाट नै पानी पर्न थालेको थियो। पछिल्लो चरणमा त यति हेभी पानी पर्यो कि तपाईँको अब एक जिल्लाबाट अर्को जिल्ला जान त धेरै गाह्रो बनाइदिएका थिए पो। तर त्यो यति नोक्सानदेह रह्यो कि हामी आएर यहाँ टिम नै पुरै क्याबिनेट नै आएर सामान्य प्रधानमन्त्रीलाई भेटेका थिएँ, तपाईँको मन्त्री अब वर्षमान पुञ्जी अहिले र त्यो बेला भौतिक पूर्वाधार मन्त्री चाहिँ रघुवीरजीलाई भेटेका थिएँ। म त्यही बेला भनेका थिएँ कि अहिले पनि जस्तो कि अब लालबकैयाको जुन तटबन्ध निर्माण छ, तपाईँको यो बागमतीको तटबन्ध निर्माण छ, तपाईँको यो रातु नदी खाडो यो जति पनि छ कमला, यिनीहरूलाई हामी के गर्छौँ भने यो 25-30 वर्ष पहिले हुन त यो पञ्चायतीकै अवस्थामा हुन सक्छ होला, जुन बेला यो तटबन्ध ठुला तटबन्धहरू ठुला ड्याम जस्तो बनाएर जुन संरक्षण गर्न सक्छ, पछिल्लो चरणमा त केही गरेकै छैन। किनभने त्यसको प्रोजेक्ट इन्जिनियर पनि छन्, सङ्घबाट अहिले पनि त्यसमा राखेका छन्। तर ती नदीहरूमा कति पठाउँछ बजेट 5 करोड 10 करोड, अब त्यसैले मर्मत गर्ने हो कि एउटा मास्टर प्लान बनाएर एउटा स्थायी रूपले त्यो समस्या समाधान गर्ने। मैले पोहोर पनि भनेका थिएँ। त्यसैले यो प्रत्येक वर्ष हुने समस्या हो, यो कुनै एक वर्ष आउने होइन। हरेक भनौँ न वर्षायाममा यो समस्या आउँछ। त्यसैले यसलाई स्थायी रूपले अब यो बनाउँदाखेरि हाम्रो कन्ट्रिब्युसन के हुन सक्छ, हामी कतिको त्यसमा सहभागी हुनु, किनभने प्रदेश सरकार स्थानीय सरकार पनि छ, किनभने उसको त सबभन्दा प्रत्यक्ष चाहिँ उसको चाहिँ अब विनाश त्यो हुन्छ। अब यसमा जुन एउटा अब किनभने यो त ठुलो रकमको कुरो आउँछ नि, ठुलो एमाउन्टमा यसमा चाहिँ खर्च इन्भेस्टमेन्टको आवश्यकता छ नि। त्यसैले अब मैले पोहोर पनि सामान्य प्रधानमन्त्रीलाई भनेको, मन्त्रीहरूलाई सबैजना भेट्दाखेरि मैले भनेका थिएँ, तपाईहरू के गर्नुहुन्छ, केही पैसा पठाइदिनुहुन्छ र इन्जिनियरहरू जो डीहरू छन् त्यही मजा गरिरहन्छ, सुखायाममा केही एक्सकेभेटर 1-2वटा खटाइदिने, यो चाहिँ यताको माटो उता राखिदिने, अब त्यसले के भ्याउँछ, सामान्य काम गरिदिने, टिपटाप गर्ने। प्रदेश सरकारले चाहिँ आफू जुटेर यसलाई चाहिँ समाधानतर्फ लैजान सक्दैन। यो ठुलो एमाउन्ट होइन, हामी आफ्नो स्तरबाट हामी गरेकै हो। तर हाम्रो जुन अब आफ्नो जुन हैसियत, आफ्नो क्षमता भनेको थोरै छ नदी नियन्त्रणमा। हाम्रो आफ्नो नियन्त्रणसँग हामी गरेकै छौँ, नगरेका होइन। तथापि के चाहिन्छ भने एउटा मास्टर प्लान बनाएर, एउटा एकदमै एउटा लङ टर्म प्रोजेक्ट बनाएर त्यसलाई नियन्त्रण गर्न सकिएन भने त्यो हरेक वर्ष अलिकता पानी बढी पर्ने बित्तिकै त्यो चाहिँ ऊ हुन्छ। अर्को के समस्या देखिएको भने चुरेको अनियन्त्रित हिसाबले जुन विनाश जुन देखिएको छ नि चुरेमा, अहिले के देखिएको छ भने ठुला अब भनौँ न अब ठुला अब यो कन्स्ट्रक्सनका काम गर्नेहरू अहिले के गर्छन्, उनीहरूको एक्सकेभेटर छ, अब पुरा टिपर डोजर लगाएर एकैचोटि त्यहाँ चुरेलाई नै अब त्यो ऊ गरेर के भन्छ एक्सकेभेटर लगाएर नि ढुङ्गा बालु प्रदेशले यसलाई कन्ट्रोल गर्न सक्दैन। हामी लागेका छौँ धेरैजसो हाम्रो प्रयास पनि यसपालि रह्यो कि अब क्रसर मेसिनहरू, अब मैले त हेरेँ नदीमा क्रसरै लगाइदिने, अब त्यहाँ चाहिँ अब नजिकमै अब जङ्गलको उमै क्रसर लगाएर हामी प्रयास गर्दैछौँ। तर अहिले जुन अब यस्ता अवस्थामा पुलिस, अब स्वाभाविक छ तपाईँले पनि भन्छु, जबसम्म तपाईँको हातमा आफ्नो यो नियन्त्रण रोक्नको लागि तपाईँले के चाहिन्छ, पुलिस प्रशासन चाहिन्छ। अब पुलिस प्रशासन अहिले पनि अब हामीसँग नभएकोले अब त प्रमुख जिल्ला अधिकारीलाई नै त्यहाँका स्थानीय अब भनौँ न प्रहरीलाई नै हामी रिक्वेस्ट गर्नु, यदि त्यो प्रहरीले इमान्दारीका साथ काम गरेन भने, कारवाही गर्ने तपाईँसँग हातमा अब अधिकार छैन भने पक्कै तपाईँलाई त के किन ट्यार्ने। त्यसैले हामी हुन त आफ्नो प्रयास गर्दैछौँ र हामी लागेका पनि छौँ जे कमसेकम यसलाई स्थायी रूपले समस्या समाधान होस्। एकैछिन हामी विश्रामतर्फ जान्छौँ, विश्रामपछि पुनः फर्केर आउनेछौँ। दर्शकवृन्द, हामी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतसँग कुराकानी जारी राख्नेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, यदि तपाईहरूले भर्खरै इमेज च्यानल ट्युन गर्नुभएको छ र इमेज विशेष हेर्दै हुनुहुन्छ भने फर द लेट ट्युनर्स म यहाँलाई जानकारी गराउन चाहन्छु कि अहिले इमेज विशेषमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत हुनुहुन्छ। म पुनः एकपटक स्वागत गर्छु। लालबाबुजी, अब जस्तो अघि तपाईँले भन्नुभयो नि, बाढी पहिरो
चुरे विनाशदेखि लिएर एउटा मास्टर प्लानै तयार गर्नुपर्छ होइन। मास्टर प्लान के तपाईँले तयार गर्नु भएको छ? होइन, एउटा कुरा के छ भने अहिले हामी त्यसमा चाहिँ अब सोच्दैछौँ, तर त्यसको लागि अब तयार हामीसँग अहिले हुन सकेको छैन। किन हुन सकेको छैन भने मास्टर प्लान गर्नुको मतलब त्यसलाई कार्यान्वयनमा जानु हो। त्यसैले म अहिले पनि भन्छु कि अहिले पनि यसमा चाहिँ सङ्घीय सरकार, तिनटै सरकारको कन्ट्रिब्युसन के हुनुपर्छ, एउटा भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीयको बीचको कोअर्डिनेसन छैन भन्दाखेरि अब सङ्घीयता काम छैन होइन भन्ने कुरा पनि आएको छ नि जनमानसमा। सङ्घीयता खर्चिलो भयो। अहिले तपाईँले यति मात्र भन्छु, यति दिनसम्म त सङ्घीयता विहीन थियो नि। यो त अब एकात्मक प्रपरली फङ्सन सुन, एकात्मक शासन प्रणालीमा अहिले हुनुहुन्छ नि। सबभन्दा गरिब मुलुकको सूचीमा किन नेपाल पर्न गयो म तपाईँले भन्छु। सबभन्दा बढी पछौटेपनमा किन भयो, सबभन्दा करप्सनमा कसरी लागेको। र यतिका दिनमा जुन केन्द्रीकृत एकात्मक राज्य संरचनामा त मुलुक त एकदम तरक्की गर्नुपर्ने, विकास गर्नुपर्ने। अहिले तपाईँ हेर्ने हो भने अब तपाईँको 46 सालको मोमेन्ट हामी त युनिभर्सिटीमा पढ्दाखेरि हेर्थ्यौँ। 47-48 सालमा एउटा चुनाव प्रक्रियाबाट आएर गिरिजाप्रसाद कोइरालाको सरकार बन्यो। अहिलेसम्मको सरकारको पिरियडले हेर्दाखेरि अहिले त कुनै त सङ्घीयता थिएन। त नेपाल किन यो चाहिँ पिछडापनमा हो? किन भन्दाखेरि कि यो प्रणाली असफल भएर अहिले पनि मधेस जस्तो एउटा ठुलो भूभाग जहाँका बासिन्दासँग सङ्घीय सरकारले इमान्दारिता गरेन, उसँग बेइमान रह्यो, उसँग पूर्वाग्रह गरेर बजेट लगानी सङ्घ दियो। तर अघि तपाईँले भने जस्तो प्रदेश 2 नै सबैभन्दा बढी भ्रष्टाचारमा संलग्न भयो। अन्य 7वटा प्रदेशहरूमध्ये सबैभन्दा बढी। अहिले यो त उल्टो कसरी देखियो भने तपाईँ अहिले पनि हेर्नुहुन्छ, अहिले तपाईँसँग ओभरसाइट गर्ने सबै निकायहरू छन्। कुनै ठाउँमा भ्रष्टाचार हुन्छ भने त्यसलाई कारबाही गर्नुहोस्, म चाहिँ त्यसमा अगाडि नै हुन्छु। त्यति मात्र होइन, अहिले तपाईँको जुन किसिमका अब न्युजमा पढिराख्नु भएको छ, व्यवहारमा यो कोभिड-19 कै अब सामान खरिदको प्रक्रियामा कुन ठाउँमा तपाईँको भ्रष्टाचार भइराखेको छ, त्यो कुरा तपाईँसँग त लुकेको त छैन। त्यसैले म भन्छु अब कसैलाई आरोप लगाउनु भनेको समान। म यतिसम्म भन्छु, तपाईँको जुन अहिले पनि जुन स्थानीय तह चाहे प्रदेशले जति गरिसकेका छन्, सङ्घीय सरकारले चाहिँ अहिले मलाई लाग्छ 10-15 वर्षमा त्यति गरेका छैनन्, त्यति गरेका छन्। सन्तुष्ट हुनु होइन, सन्तुष्ट छु अहिले। अब म विषय प्रसङ्गलाई अलिकति फरक गरेँ। अब यो नागरिकता विधेयकको विरुद्धमा छिटपुट घटनाहरू प्रदेश 2 मा बढी देखिएको छ। अब छिटपुट होइन, यो के रहेछ तपाईँले भन्दाखेरि जसरी मधेस र मधेसीलाई अब यो यहाँका शासक वर्गले हेर्ने जुन एउटा दृष्टिकोण हो, त्यो त तपाईँको नजरमा होइन त्यो दृष्टिकोण त्यो देखेर राजनीति गर्ने एउटा प्रपञ्च मात्र हो तपाईँहरुको। त्यो त्यसैको अहिले चाहिँ एउटा उपज हो कि अहिले अब भनौँ न सङ्घीय सरकारले अब नागरिकता ऐन 2063 मा ल्याएको यो संशोधन जुन विधेयक हो, साँच्चै के भन्ने हो भने त्यसबाट जुन विदेशी महिला जुन नेपाल आउँछ त्यो तपाईँको कुन के भन्छन्, कुन एउटा तपाईँको यहाँ चाहिँ अब राष्ट्रघाती काम गरिदिने, त्यो राष्ट्रियता विरोधी काम गरिदिने देख्नु भएन त? सरिता गिरीले बोलिदिनु भयो अनि एकजना महिलाले केही एउटा शब्द बोल्ने बित्तिकै तपाईँको राष्ट्रियता यति कमजोर छैन। सुन्नुहोस् न, तपाईँको राष्ट्रियता यति कमजोर छ कि एकजना कसैले बोल्दैमा हुनेवाला हो? तपाईँ सुन्नुहोस् न, हाम्रै पार्टीका हुन् नि, हाम्रो पार्टीले एउटा सामूहिक निर्णय गरेर राष्ट्रिय इस्युमा चाहिँ अब अहिले सरकारले ल्याएको जुन एजेन्डा थियो, जुन संविधान संशोधनको प्रस्ताव थियो, एकमतले पार्टी गयो नि। पार्टीको धारणा त त्यो थियो नि। त्यसैले मैले भन्छु कि तपाईँको राष्ट्रियता यति कमजोर छैन कि कसैले कुनै ठाउँमा बोल्दैमा तपाईँ त एकदमै त्यसबाट डरिनुपर्ने, आत्तिनुपर्ने त्यो देखियो। त्यहाँ के देखियो भने यसलाई बढी राजनीतिको इस्यु बनाइयो। किन भन्दाखेरि अहिले नै तपाईँ हेर्ने हो भने प्रदेश 2 मा वास्तवमा प्रदेश 2 होइन, तराई मधेसका सम्पूर्ण भूभाग, चाहे त्यो झापाको होस्, अहिले तपाईँ हेर्ने हो भनेदेखि लिएर उता कञ्चनपुरसम्म हेर्ने हो भने त के छ, बोर्डरमा बस्नेहरू प्रायः उनीहरूको के हुन्छ कि उनीहरूको अब
अहिले नेपाल निर्माण भएको जुन हामी अहिले नेपाल भन्छौँ त्यो कति हो? जुन पृथ्वीनारायण शाहपछि नै आएर जुन नेपालको निर्माण हुनु 240-42 वर्षभन्दा त बढी छैन क्यारे। त्योभन्दा पहिले पनि त्यो भूभाग थियो कि थिएन? त्यो भूभाग थियो नि। त्यो भूभागको अवस्थालाई हेर्दाखेरि के त्यो भूभाग अहिले आएर त्यहाँका जुन सभ्यता छ, त्यहाँका संस्कृति छ, त्यहाँको परम्परा छ, त्यहाँको जुन एउटा रहनसहन छ, त्यो रहनसहनलाई तपाईँ अब त्यसमा आघात गरिराख्नु भएछ। त्यो के हो भन्दाखेरि यो के भन्छन् यहाँका मान्छेहरूमा राष्ट्रियता होइन। म त यही भन्छु, यो अरू केही होइन। यी त्यहाँका मान्छेहरूको जुन सदियौँदेखिको एउटा भारतसँगको एउटा अटुट सम्बन्ध छ। यो दुनियाँमा यस किसिमको सम्बन्ध भएको ब्रेक लगाउँछ त। यो 7 वर्षे होइन, यो जो चाहिँ आफ्ना तपाईँले भन्छु जसले बुहारी आउँछन् चाहे श्रीमतीको रूपमा जसले भित्र आउँछ उसले चाहिँ 7 वर्षमा वेट गरेर उसलाई चाहिँ अनागरिक बनाएर राख्ने, उसको पहिचान नदिने तपाईँसँग के अधिकार मागिराखेकी छन्? तपाईँ होइन एउटा अस्थायी निशा त दिने भनेको उसलाई आउँदाखेरि उसले राहदानी पाउन सक्छन् त्यसबाट अस्थायी निशाबाट। मानिहाल्नुहोस् कुनै बुहारीलाई भित्र आउनु राजधानी वा सो सरहको अधिकार प्राप्त निशा दिएपछि राजधानी नै किन? तपाईले भने एउटा कुरा, एक हातमा सिन्दुर एक हातमा नागरिकता पनि त नहोला। सिन्दुर र नागरिकता अब नेपालमा त्यस्तो अवस्था छैन कि के छ? तपाईँ नेपालमा भन्नुहोस् न, जे त्यहाँ बिहारमा र इन्डियामा छैन। त्यो कुनै जमाना थियो कि नेपाल अलिकता पिसफुल कन्ट्री, अलिकता त्यहाँ अवसर देखिन्थ्यो। अहिले छ भन्दाखेरि तपाईँको महिला यहाँ आउन चाहन्छ विवाहित भएर? होइन, तपाईँ यहाँ जस्तो तपाईँसँग कुरा हुँदाखेरि तपाईँ यहाँको अबरै थाने जस्तो भइसक्नु भएछ। तपाईँ बोर्डरमा बस्ने मान्छेहरूको पीडा बुझिराख्नु भएछ। म बोर्डरमा बस्ने, मेरो जुन घर छ प्रोपर घर छ त्यहाँबाट जस्ट आधी घन्टामा बोर्डरमा गइन्छ। आधी लेस देन मोटरसाइकलले जाने हो भने 10 मिनट 15 मिनटमा गइन्छ। हिँडेर जाने हो भने आधी घन्टा जति लाग्छ। त्यतिसम्मको हामी डिफ्रेन्स भयो। त्यहाँका मान्छेहरू इन्डिया जाँदैन। मेरो घरबाट जाँदाखेरि बजार जाँदा इनरवा जान्छ, बजार जाँदाखेरि सिक्टा जान्छ, बजार जाँदाखेरि केही सामानहरू किन्नु पर्यो भने मोतिहारी र बेतिया जान्छ, मेनाटार जान्छ पढ्न। त्यहाँ तपाईँ पत्ता लगाउनु, तपाईँ त्यहाँ गएपछि बोर्डर कुन हो त तपाईँले थाहै धेरै समयसम्म मिल्दैन कि नेपाल कुन हो, इन्डिया के हो। किन भन्दाखेरि यो यस किसिमको त अटुट जुन सम्बन्ध छ, अटुट रहेको छ। यस किसिमको सम्बन्ध दुनियाँका मलाई लाग्छ कि यो एउटा अलगै मुलुक होला जहाँ यस किसिमका ओपन बोर्डर, यस किसिमको जहाँ तपाईँको पनि त फेस त्यसै म जस्तो मिल्छ। तपाईँ त्यहाँ अहिले लगाउनुहोस् प्यान्ट सर्ट, यो टाई साई खोलेर मसँग हिँड्नुहोस्, होइन तपाईँले थाहा हुँदैन उतातिर गएको मान्छे। अलिकता तपाईँको टोन अलिकता फरक भएन भने तपाईँले भन्छ कि हाम्रैतिरका, मलाई भन्छ तपाईँ जानुहोस् रक्सौल जानुहोस्, तपाईँको पारी जानुहोस्, तपाईँले कसैले सोध्दैन कि भन्दाखेरि कि तपाईँ नेपाली हो। तपाईँ कुरा गर्दाखेरि हम तो नेपाल से हैं भनेर भन्दाखेरि कहाँ नेपाल से हैं, अब तो वहाँ के लोग तो दूसरे होते हैं भनेर अलग किसिमको तपाईँ व्यवहार गर्नु। किन भन्दाखेरि त्यो किसिमको अटुट सम्बन्ध छ। त्यो सदियौँदेखिको अटुट सम्बन्धलाई तपाईँ त्यसमाथि घात गर्नुहुन्छ, त्यसमाथि आघात पुर्याउनुहुन्छ। अब म भन्छु सुन्नुहोस् न, 2009 सालदेखि को छ र भन्नु, 2009 सालदेखि अहिलेको कुरा गर्ने हो भने हाम्रो चरित्रता पुग्यो भने उनीहरूको पनि त एउटा सर्टेन क्राइटेरिया छ। 5 वर्ष 5 वर्ष या 7 वर्ष नै छैन। तपाईँ नागरिकता, इन्डियन नागरिकता हेर्नु भएछ? तपाईँ तपाईँले भन्छु हेर्नु भएको छैन। त्यहाँ कुन कुन कार्डहरू? रासन कार्ड, त्यहाँ आधार कार्ड हुन्छ, दिन्छ। त्यो सबै फेसिलिटी, त्यहाँ जब सबै फेसिलिटी छोड्नुहोस् न, त्यहाँको जबको फेसिलिटी। त्यहाँ अहिले पनि युपिएससीको जाँच हुन्छ, युनियन पब्लिक सर्भिस कमिसन। त्यहाँ मैले पढेको त्यो बेला म चाहिँ यहाँ लोकसभाको तयारी गर्दाखेरि म चाहिँ त्यो बेलाको त्यहाँ के छ भने द सब्जेक्ट्स अफ नेपाल एन्ड भुटान भनेर दिएको छ, क्यान बी एलिजिबल फर एभ्री, खास गरेर आइएस आइपिएस जुन चाहिँ अफिसर जुन चाहिँ डिएम हुन्छ त्यो बाहेक बाँकी सारामा उसले चाहिँ जब पाउन सक्छ। यु आर नेपाली एन्ड यु क्यान एप्लाई देयर, यु क्यान एप्लाई इन जस्ट के भन्छ युपिएससी एक्जामिनेसन। त त्यहाँ दिन सकिने त्यो किसिमको जुन सिमिल्यारिटी छ त्यो दिएको हामीका त्यो तपाईको 1950 को विभेद देखियो। तपाईको 1950 को सन्धिलाई नै हेर्ने हो भने त्यहाँ यहाँ आएर रोजगार गर्न सक्ने, उताका मान्छे यता बस्न सक्ने त्यो 1950 को सन्धि अहिले खारेजी भएछ र तपाईँ त्यसैलाई हेर्ने हो भने
त्यो बिना पर्मिटको काम गर्न सक्ने उताका मान्छे त तपाईँ 1950 को सन्धि हेर्नुहोस्। मतलब के छ भने म जान्न के चाहन्छु भने यो जुन सम्बन्ध छ यो सम्बन्ध आजको सम्बन्ध होइन। यो टार्गेट सरकारले जुन गरिरहेछ 7 वर्षको पिरियड लामो होला, तर एउटा क्राइटेरिया त हुन्छ होला नि। चक्लेट बाँडेसरी त कसलाई सुन्नुहोस् न, तपाईँ कसलाई चक्लेट बाँडे तपाईँ आउँदाखेरि कसैको छोरीलाई भित्र आउनुहुन्छ मानिहाल्नु तपाईँ, ऊ त्यहाँ एउटा नसोचौँ न, भारतीयको लागि मात्रै त होइन नि त, अरू विदेशबाट मैले भारतीयको लागि खालि सोचेकै छैन, म सबैलाई सोचिराखेको, सबै अल ओभर पुरा इन्डिया माने प्रब्लमको बारेमा मानिहाल्नुहोस्। कुनै विदेशीसँग बिहे गरेर ल्याए उसलाई के अनागरिक बनाएर राख्ने, उसलाई मानिहाल्नुहोस्, उसलाई भोलिका दिनमा उसको श्रीमान अमेरिकामा बस्छ। ठिक छ, तपाईँहरूको भने मतलब यसको प्रोभिजन पिरियड चाहिँ कति हुन्छ? सुन्नुहोस् न, तपाईँले के गइराखेको थियो त्यहाँ, तपाईँले म भन्छु आउने बित्तिकै तपाईँ के हुन्छ निशा, तपाईँ त्यहाँ चाहिँ अब सम्बन्धित जुन कन्ट्री छ त्यसको चाहिँ अब तपाईँको अब भनौँ न त्यहाँको जुन बसाइको तपाईँको अब म चाहिँ यहाँका छोडेँ, यहाँका नागरिक नबन्ने भएँ भनेर त्यो प्रमाण लिएर आएर नि यहाँ नागरिक बन्छन्। तपाईँ मैले त्यही सोधिरहेको थिएँ 2009 सालदेखि अहिले चाहिँ यो के भन्छन् 2077 कति भारतीय महिलाहरू यहाँ बिहे गरेका होला, रेकर्ड त होला नि, रेकर्ड छ तपाईँसँग? अहिलेसम्म जाने हो भने 3-3.5 लाख कति चाहिँ अब त्यति छ। त्यति के ती आउने महिला कुन राष्ट्रघाती गरेका छन्, कुन नदी नालामा चाहिँ उसले चाहिँ अब मुलुकलाई चाहिँ दिने गरी सहमति गरेका छन्, कुन चाहिँ जमिन यो बोर्डरको जग्गालाई चाहिँ अब पारीलाई दिने गरेका छन्? छैन नि त। यहाँ के रहेछ भने त्यो तफसिलका कुरा अलग छ। यहाँ के छ भने बिचबिचमा यहाँका शासकहरूलाई म अलिकता बिचबिचका शासकहरूलाई अलिकता के लाग्छ भने इन्डियालाई गाली गरे भने चाहिँ बढी क्रान्तिकारी भइन्छ, बढी चाहिँ राष्ट्र के भन्छ राष्ट्रवादिताको चाहिँ भनौँ न। तपाईँ एउटा कुरा अहिले के भएछ कि छैन मैले भने भने तपाईँ अहिले कान्तिपुरमा न्युज आएको थियो नि, चाइनाले यति भूभाग उ गरे, के त्यसमा सरकारले बोल्नु परेन? किन एकैतिर मुखी भइरहेको? मुलुक जुनसुकै मुलुक हो यदि त्यसले चाहिँ त्यो भूभाग हाम्रो हो भने त्यसको लागि बोल्ने कि नबोल्ने? यहाँ त्यस्तो छैन। इन्डियालाई जति गाली गऱ्यो भने त्यो सबभन्दा ठुलो राष्ट्रवादिता। अहिले सुन्नुहोस् न, अहिलेको परिस्थितिमा म के हेर्छु भने पार्टीभित्र आफ्नो प्रब्लम हुनु, पार्टीभित्र आफ्नो समस्या हुनु, त्यो समस्यालाई कतातिर हेराइदिएछ? मलाई त के भन्छ, मलाई त भारतले हटाउन खोजे। प्रधानमन्त्रीले पनि हिजो पनि बोल्नुभयो नि त, प्रधानमन्त्री मलाई चाहिँ अब भन्नुहोस् तपाईँ आफ्नो कारणले आफ्नो पार्टीभित्र तपाईँको सरकारको पर्फर्मेन्स राम्रो भएन, तपाईँमा सुशासन कायम गर्न सक्नु भएन, तपाईँ आफ्नै पार्टी। म अब तपाईँलाई पनि एकचोटि सम्झाइदिन्छु कि नरेन्द्र मोदी जब आउनुभयो तपाईँको जनकपुरमा, अनि तपाईँले चाहिँ त्यत्रो कम्प्लेन बिसाउनु पर्ने कारण थियो? हमको दूसरे लोग के दर्जा के मानते हैं यहाँ पर भनेर तपाईँले बोल्नुभयो त, भाषण गर्नुभयो नरेन्द्र मोदीको अगाडि जनकपुरमा। त्यति बेला हम लोग को दूसरे दर्जा के लोग मानते हैं यहाँ भाषण गर्नु भएन? तपाईँको त्यो ऊ चाहिँ दोस्रो दर्जा होइन, जुन किसिमका समान अवसर थियो त्यसमा अहिले कम्प्लेन त गर्नुभयो, त्यत्रो विरोध भयो तपाईँको त्यहाँ। ए बाबा यो हामीसँग त्यहाँ विरोध भएन, त्यहाँ त सम्मान भएछ। सुन्नुहोस् न, त्यहाँ त सम्मानै सम्मान त्यो भने होइन। म के भन्न चाहन्छु भने माने भारतीय प्रधानमन्त्रीलाई बोलाउने मैले मेरो हैसियत र मेरो प्रदेश सरकारले बोलाउन सक्दैन, तर उहाँले आएको बेलामा तपाईँले जब नागरिक अभिनन्दन गर्नुभयो, जुन बेला भाषण गर्नुभयो, तपाईँले आफ्नो सुनाउनु त भयो त, कम्प्लेन त गर्नुभयो, सम्झना भएन तपाईँलाई? होइन त, मधेसीका पीडा, मधेसमा बस्ने अनि उहाँलाई किन सुनाउनु पर्यो? होइन, उहाँलाई सुनाउनु पर्ने त यहाँको होइन, उ थियो नि, यहाँलाई मैले सुनाएँ, उहाँलाई सुनाएँ। यो उहाँलाई भन्नुभयो तपाईँले? सुन्नु, त्यो प्लेटफर्म जुन थियो त्यो प्लेटफर्म त्यो गलत प्रयोग गर्नु होइन, त्यो प्लेटफर्म थियो, त्यो इन्टरनेसनल प्लेटफर्म थियो दुनियाँका। अब त्यो भनेको अब नेपाल र भारत होइन, धेरैजसो मुलुकका त्यहाँ चाहिँ मिडियाहरू जुडेका थिए। हामी हेरायौँ, देखायौँ कि त्यहाँका अहिले पनि जनता यो मुलुकमा संहिता किन आयो त? यो एकात्मक केन्द्रीकृत राज्य व्यवस्था, राज्य जुन यो यस किसिमको जुन शासन गर्ने जुन पद्धति छ, यसले के गर्न सकेन? मुलुकलाई सबैको भावनालाई समेट्न सकेन। एउटा भूभागमा बस्ने ठुलो जनसमुदाय अहिले पनि उपेक्षित छ, उत्पीडित छ, विभेदमा छ। यता होला म तपाईँले अघि बोलेको कुरा फेरि आएँ यो, किनभने अघि तपाईँले भन्नुभयो भारतलाई गाली भने बढी राष्ट्रवादी भइन्छ होइन, त्यो तपाईँले कुरा त त्यताबाट अलिकति ट्विस्ट भएको मात्रै हो।
अब भारतलाई गाली गर्नुपर्ने कारण किन आयो भन्दाखेरि अहिले त नक्साको विवाद छ, देखिहाल्नु होइन तपाईँ हामी कहिले चुच्चो राख्ने कहिले चुच्चो निकाल्ने कसले गरेको छ भने मानिहाल्नुहोस् न। चुच्चो कसले कुनै बेला चुच्चो थियो अरे, हामी त पढ्छौँ नि, फेरि चुच्चो कसले हटाइदियो? केही मधेसियाहरू हटाएका, त्यहाँ मधेसमा बस्नेहरू यिनीहरू हटाएका हो र के मानि तपाईँको नक्सामा कसले हटाइदियो? अहिले युएनओको ठिक छ होइन, हामीले चुच्चो हटाएर नहटाइएको कुरा भन्दा पनि त्यो एउटा विवादित भूमि थियो, केही समयका लागि दुवैतर्फबाट आइसोलेटेड होइन एउटा कुरा तर त्यो चुच्चो विवादित हटाउने काम होइन, त पछिल्लो समय विवादित कहाँ थियो र? महाकाली नदी महाकाली नदी साझा दुवैतर्फबाट विवादित भूमिको रूपमा राखिया त थियो। सुन्नु कसैले आफ्नो नक्साभित्र सामेल त गरेका थिएन, न नेपालले गरेका थियो न भारतले गरेका थियो। पछिल्लो समय त यो भारतबाटै आएको हो। भारतले आफ्नो गरेका थिए, कुनै समयमा यहाँका थिए, म त्यो जान्न चाहने। त्यो चुच्चो राख्नुहोस् या पुरा दुनियाँकै नक्सा समेटेर आफ्नो नक्सा बनाउनुहोस्, त्यो आफ्नो ठाउँमा। मेजर कन्सर्न कहाँ छ हाम्रो पनि सरकार के छ भने त्यो जुन अहिले जुन हामी निकालेको नक्सा कसरी प्राप्त हुने, त्यो भूमि कसरी प्राप्त गर्ने, त्यो महत्त्वपूर्ण कुरा हो नि। तपाईँ त्यो प्राप्तिको सिलसिलामा भन्छु, अहिले सबभन्दा बढी राष्ट्रवादिता हुनेहरू अहिले देशका सरकार सञ्चालन गरेका छन्। अहिले तपाईँ अहिलेको राष्ट्रवादी भनेको तपाईँको पार्टी अध्यक्ष र वरिष्ठ नेताले जुन संसदमा भाषण गर्नुभयो नि, होइन तपाईँहरूले भन्ने नि पहाडेहरूले पनि राष्ट्रवादी त यी नेता रहेछन् भनेर भन्न थालेछन् नि। त किन भन्दैन त? मधेसी त सुरुदेखि राष्ट्रवादी त हो। यदि राष्ट्रवादी कोही यो मुलुकमा छ भने त्यो तराई मधेसका जुन लगौटी लगाएर किसानी गर्छन् तिनीहरू छन्। उनीहरू गरिब छन्, जुन नाममा राजनीति गर्नेहरू चाहिँ फेरि खराब होइन। तपाईँ भन्नुहोस् न, उनीहरूकै इस्युजलाई दुनियाँका सामुनेमा राख्नु त्यो त्यसको नाममा राजनीति होइन। सायद उनीहरूको समस्या एड्रेस भएको भए आज यो समस्या हुँदैन थियो होला। त त्यसैले म भन्छु कि त्यसको नामले आज किन तिनीहरू पछि परे, किन चाहिँ मूल स्ट्रिममा आउन सकेन विकास, त्यो तराई मधेस किन विकास गर्न सकेन? अब म अलिकति छुट्याउनुतिर गएँ, एकदम छोटकरीमा, हामीसँग धेरै समय छैन लालबाबुजी। जस्तो अब भूमि फिर्ता हुने सम्भावना देख्नुहुन्छ? तपाईँहरू त धेरै निकट हुनुहुन्छ, दुई देशको जनता बिचमा यसले केही तिक्तता ल्याछ? एउटा कुरा तपाईँलाई जिस्काएर यो अहिलेको अवस्थामा कुनै पनि यो भनेको दुई देशको सम्बन्ध भनेको यो भनेको यहाँको कूटनीतिक यो भनेको चतुरता या कसरी चतुरता भएन होइन। तपाईँले यो भनेको कुरा हामी भूमि नै हाम्रो समस्या छ, डिस्प्युटेड भूमि छ, त्यो हाम्रो भूमि छ भने त्यो कुरा सबै प्रमाणका साथमा औपचारिक रूपले भारतीय जुन एउटा पक्षसँग बस्नुपर्ने हो नि, बस्नुपर्ने हो, त्यो गर्न सकिएन होइन, गर्न सक्ने हो। तपाईँ जिस्काउने होइन, तपाईँ भन्नुहोस् यो भूमि हाम्रो हो, त्यस किसिमका प्रमाणहरू पेश गरेर जानुपर्ने हो। यहाँ के भएछ भने के अरे महाकाली नदीकै कुरा गर्ने हो भने साझा नदी हो भने तपाईँले सुन्नुभएछ नि, अहिलेकै सरकार सञ्चालन गर्नेहरू गरेका होइन, हो अरूले गरेका हो। तराई मधेसका कुनै वरिष्ठ नेताले राम्रैसँग सम्झाइदिइहाल्नु होइन, संसदबाट बताइदिए, त्यसको विषयमा धेरै लामो व्याख्या गरेर गर्नुपर्छ। भूमि फिर्ता हुने सम्भावना छ अथवा तपाईँले अघि म पनि त्यही ठाउँमा आउँदै थिएँ, तपाईँहरू सीमामा एकदमै निकट भएर बस्नु भाइ, मेरो त आधी घन्टामा पुग्छ भन्नुभयो नि, यो चिजले अहिले दुई देशका जनता बिचमा तिक्तता देख्नुहुन्छ कि हुँदैन? म होइन, जनता हेर्नुहोस्, जनता जुन बोर्डरमा छन् उनीहरूलाई यहाँका शासकहरूको राजनीतिसँग केही लिन छैन। त्यहाँ त बस। अब म फरक एकदमै छोटकरीमा है, अब यो एमसीसीको विवाद छ नि, तपाईँहरूको आधिकारिक धारणा के हो? आधिकारिक धारणा के छ भने अब मुलुकमा जुन तपाईँलाई यदि फाइदा हुन्छ, यो तपाईँको व्यक्तिगत पार्टीले त बोलेको छैन? होइन, पार्टीले बोलेको छैन, म व्यक्तिगत रूपमा आफ्नै धारणा राखेको, किनभने पार्टी भएपछि पार्टीले एउटा निर्णय एकदमै छोटकरीमा होइन। वास्तवमा भन्ने हो भने यो धारणा त साँच्चै के भन्ने हो भने कि यो यदि मुलुकको हकमा छ नि, यो बढी पोलिटिसाइज गर्यो, राजनीतिकरण बढी गर्यो। अहिलेको सरकारले फेरि एमसीसी पास गर्दैन, अमेरिकालाई आश्वासन दिएको छ हामी पास गर्छौँ, किनभने पास गर्न खोजेको पनि होइन। पास गर्ने बित्तिकै त्यहाँ चाहिँ त्यो चाइनासँग अलिकता तिक्ता बढ्छ, गर्दै पनि गर्दैन, तर दुनियाँलाई के हेराइराखेको छ, हामी पास गराउन खोज्छौँ, होइन गर्छौँ, त्यो गर्दै गर्दैन, बोलाएर गराइमा फरक छ होइन, गर्दै तपाईँ लेखिदिनुहोस् न, कुनै हालतले गर्दैनन्, अहिलेको सरकार गर्दै गर्दैन त। त्यो त देखाउनलाई अमेरिकालाई एउटा के भन्छन्, एउटा त्यस किसिमको अहिले चाहिँ अब भनौँ न एउटा गुमराहमा राखेको जस्तो छ, गर्दैन। तपाईँ लेख्नुहोस्, त्यो गर्ने बित्तिकै त्यहाँ चाहिँ अमेरिकन प्रभुत्व बढ्छ भन्ने, किनभने मैले भने थोरै हो, तपाईँ भीम रावलको सुन्नुहोस्, तपाईँ झलनाथ खनालजीको सुन्नुहोस्, तपाईँ त्यहाँका नेता जो चाहिँ अहिले चाहिँ फरक मत राखिराखेको उहाँहरूको कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नै पर्दैन।
त्यसैले उहाँहरू के चाहिँ संशोधन गर्ने पक्षमा हुनुहुन्छ, त्यहाँ संशोधन गरेर लग्ने पक्षमा हुनुहुन्छ। अब एक सरकारका नेतृत्व गर्नेहरू चाहिँ अब शेरबहादुर जो चाहिँ सुरुमै आफूलाई त्यसको त सबै हामीले गरेको अब त कुनै पनि हालतले पास हुनुपर्छ। त हाम्रो भनाइ के छ भने यदि मुलुकको हकमा छ, यदि मुलुकले त्यसलाई बेनिफिट प्राप्त गर्छ भने त्यसलाई पास गर्नुपर्छ। र अब यो मुलुकको हक या हितमा छ कि छैन पढ्नु भएको छैन? अब प्रधानमन्त्री भने जस्तो कौवाको कान लग्यो भन्दैमा त्यसको प्रधानमन्त्रीले भनिराख्नु भएको छैन, अन्यहरू भनिराखेका छन्। त्यसमा चाहिँ अब जुन एसिया पेसिफिक गर्नुपर्ने छ कि छैन त तपाईँ एउटा कुरा त्यसमा मैले हेरे अनुसार त्यो विकासका कुराहरू पनि डेभलपमेन्टल एस्पेक्टहरूलाई बढी समेटिएको छ। जब मेरो पर्सनली हेर्ने हो भने त्यसमा पास गरिदिँदा कुनै खराब अप्ठ्यारो लाग्दैन, तर चाहिँ त्यसमा केही रहेका अधुरापन छ, चाहे त्यो क्लियर नहुन सकेका पक्षहरू छ भने त्यसलाई बरु त्यसलाई अलिकता सबैसँग बहस गराएर छलफल गराएर सदनमा छलफल गराएर त्यो पार्टीमा यस्तो लाग्छ कि मानव कि त्यो पार्टीभित्र ल्याउने कि नल्याउने जस्तो कुरा भइरहेको छ। त्यो त सबैको सरकार हो, मुलुकको जहाँ इन्ट्रेस्ट छ भने सबैको सरकार हुने कि नहुने। त्यसैले यो सरकार त त्यसलाई गर्न खोजेकै छैन। किन भन्दाखेरि यो गर्ने बित्तिकै त्यो त्यो के अरे भन्छ त्यो अमेरिकालाई या त्यो सामसुम गर्नलाई हामी त गरेकै छौँ, त्यो गर्न खोज्दाखेरि इन्टेन्सनली पास गर्ने इन्टेन्सनली प्रधानमन्त्रीको पनि छैन भन्ने होइन। अहिले सरकारले त्यो गरेको त त्यसै मैले बुझे अनुसार छैन। ठिक छ, हस् आइदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत इमेज विशेषसँग कुरा गर्दै। हस् त, आजको इमेज विशेषको निर्धारित समय पनि सकिसकेका छ। पुनः भोलि उपस्थित हुनेछौँ। नमस्कार।